फुरके गाउँ घरको कथा भन्छु गाउँमै हुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको भाको दुईटा पाखुरे तारी पनि खुर्किन्छ भाको दुईटा पाखुरे तारी पनि खुर्किन्छ हाम्रो दाई त राम्रो भन्दा दामी फुर्किन्छ हाम्रो दाई त राम्रो भन्दा दामी फुर्किन्छ यो हो फुर्के नम्बर वान यो हो फुर्के नम्बर वान ओ हो फुर्के फुर्के नम्बर वान ओ हो फुर्के फुर्के नम्बर वान ओ भेना भेना ओ भेना के पो भएछ साइल नाइनलाई हौ किन किन माइरी के भयो टिकटक बनाम भनेर के बेला यत्रो चिच्याएर उहाँबाट स्पिड कुदेको कुदै आवेशमा सेसेर फेफे गर्दै आएको त त्यही टिकटक बनाउनलाई पो बोलाएको कस्तो राम्रो गीत आएको रहेछ के बेला टिकटकमा त्यही भएर हजुर म टिकटक बनाऊँ है म जान्छु ल पिरो हुन्छ गुन्द्रुकमा डल्ले मिसेर के पो गर्नु छुट्ने बेला सेल्फी खिचेर पेना यो त स्योर भाइरल हुन्छ हो भाइरल हुन्छ कि बहिनीरल हुन्छ म जान्दिनँ अहिले यहीँ बसिराखेँ भने चाहिँ मेरो त्यो कोदालो गायब हुन्छ म लागे हस् बेना हजुरको भालो बढ्छ टिकटकमा फालो हे आजको दिन टिकटकको पालो हामीलाई हतारो भैलेनी ए टिकटकमा के को रोइला बोरु जाऊ पहिला पूर्णिमा के को भैली लक्ष्मी पूजाको दिन खुल्छ थैली होइन के भएको तिम्रो होइन होइन काका नरिसाउन न हामी त रिहर्सल गर्दै हजुरलाई सोध्न मात्रै आएको औ के सोध्न आएको तिम्रो यो पालि देउसी भैली खेल्नु मिल्छ कि मिल्दैन होला कसले भनेको मिल्दैन भनेर सरकारले देउसी भैलो भिडभाड गर्नु हुँदैन भनेको छ नि त रेडियोमा होइन र हुन्छ जति हुन्छ खेल्दा हुन्छ नि के हुन्छ र हुन्छ आहा त्यसो भए हजुरको घरबाट सुरु गर्छौँ नि त पहिले खेल्न देउसी भैली जे गरे पनि हुन्छ नाचगान गरे पनि हुन्छ तर आफ्नो आफ्नो घर आँगनमा अर्काकोमा चाहिँ जान मिल्दैन नि यतिसरी त मजा नै आएन नि अरूको घरमा गए पो मजा आउँथ्यो नयाँ नयाँ अनुहार हेर्नु पाउँथ्यो जसकोमा गए पनि उस्तै हो मास्क लगाएरै जाने हो को आयो को गयो थाहा नै हुँदैन बरु आफ्नोमा खेलो भाइरस पनि आउँदैन पैसा पनि जाँदैन ओ भेना हौ काम सकेर आउनु भयो अब काम सके पनि नसके पनि तिमीले सघाउने होइन तिमीलाई टिकटक बनाउँदा बनाउँदै फुर्सद छैन आफ्नो काम आफै गर्नुपर्छ आउनु यता घरतिर
हौ किन फेरि आगीको जस्तै टिकटक बनाउनुलाई? हैन मैले अलिकति तम्बा भिजाएको छु के, म जस्तै गुलियो छ, चाखेर जानु नि, बिचरा थाकेर आउनु भयो होला। हो र, आवेशमा म जस्तै पो। लु भेना सेवारो। आ सेवारो लु। अब गजब हुने भो थाकेको बेलामा नि। लु आउनु, अब तपाईले खाँदै गरेको टिकटक बनाउनु पर्छ है हामी दुई जना। अबै खाउ हुँदैन लु। बोर एक गिलास पानी पनि खाइदैन कि? यसरी यहाँनिर यो फेरि तिमीले टिकटक बनाउने छेउमा म चाहिँ गोज्याङ्रे जस्तो यसो यसो गर्ने चाहिँ गरिँदैन। नचाहिने के खालको? कति साह्रो रिसाउनु भएको बेना, सालीले भनेको नमान्ने? सालीले डोनाल्ड ट्रम्पको मालीले भने पनि मान्दिन, मेरो खोदालो कहाँ गयो? हो यो टिकटक र सिकटक भन्ने यो भेनालाई टिकटकको रसै बिजेको छैन, के थाहा पाउँथ्यो बिचरा। ओ सन्तोष, तेरोमा एक मुठी सरफ छ? होइन होइन, एक पाकेट किन्दा धेर हुन्छ, एक मुठी किन्न पाइँदैन, त्यही भएर नि तेरोमा मागेको नि। ए बखतेकोमा? ए ल ल राख राख, मैले नै राख्दा पनि त हुन्छ नि। लिङ्गे पिङैमा दाजै, लिङ्गे पिङैमा भुइँ छोडेर उड्ने हजुर पुण्यको दिनैमा, उता कोसेली लादा खाली हुन्छ गोजी, हामीलाई दक्षिणा दिदा पाँचको नोट खोजी खोजी। काका के भएको, लैलै काका के भएको, बुढो मान्छे पिङ खेल्न कस्तो लाज्न भएको। आओ कसुवारे, हुँदा हुँदैको जम्मै लुगा धुस्नु पारेर आफ्नै सासु ससुरा बाउ आमाको अगाडि नाना थरी टिकटक बनाउँदा चाहिँ लाज नहुने, म लुगा लगाएर पिङ खेल्दा के को लाज हुने? हातहरू हो, जसले त्यसो टिकटक बनाउँछ उसैलाई भन्नुहोस् सेते कपाल फुलेको मान्छे चाहिँ पिङ खेल्न सुहाएन भनेको। आओ कसो गरौँ त, कसो गरौँ, पिङ खेल्नको लागि कपाल कालो पारौँ कि सबै तालु पारौँ? नचाहिने भइगयो काका, तपाईँसँग बोलेर जितिँदैन भइगयो। आओ केमा पो जित्छौ हौ तिमीहरूले, हिजोको अन्डा आजको चल्ला, भोलि त खाइ सानो सानो खरानीको डल्ला। भयो काका, अब हामी खेल्ने, अब हाम्रो पालो। हो त्यही त भनेको, पालो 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 खेलौँ न, पहिला मेरो पालो त्यसपछि कसको पालो सल्लाह गरौँला। लु मलाई ठेल्दे त केटीहरू, अघि यहाँ एक्लै भएर नि, लु ठेल्दे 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 लु, बिस्तारै बिस्तारै डर लाग्छ। मजा आयो तेरोमा एक मुठी जति सरफ छ? कस्तो सराफ हो तेरोमा, टाउको नहुने सराफ हो? होइन होइन, लुगा धुने नै सराफ हो, यो लट्टा ठिक हुन्छ भनेर। अनि भयो त के को हुनु, कसैले सखुवाको खरानीले धुनु भन्यो त्यो पनि गरे, कसैले रिठाको दानाले धुनु भन्यो त्यो पनि गरे, कसैले यो घाँसको अन्डा उसिनेको पानी लगा भन्यो त्यो पनि गरे। अस्ति भर्खर एउटा टिकटकमा भिडियो हेरेको, लुगा धुने सरफ र चिनी लगाएको बरफ लाउँदा ठिक हुन्छ भनेर त्यही गरेको नि। मैले एउटा अमेरिकानको टिकटक हेरेको थिएँ, त्यो टिकटकमा चाहिँ घोडाको लिदी र वन कुखुराको चाहिँ सुलीले चाहिँ कपाल खुल्छ अरे भनेर भन्दै थियो टिकटकमा। कत्रो ठुलो आइडिया दिनुभयो, म चाहिँ यो घोडाको लिदी र वन कुखुराको सुली खोज्न लागे। होइन यो टिकटकले पनि कत्रो विकृति आएको, सुँगुरको लिदीले छाला राम्रो हुन्छ मात्र एउटा विदेशीले भनिदियो भने, यहाँ त सुँगुरको मासु भन्दा पनि सुँगुरको लिदी पो मगाउ हुने पर्यो त। उडायो हापेन्सेन्डो हुरीले, उडायो हापेन्सेन्डो हुरीले, आओ दसैँमा किनेको हाफ पेन्ट कहाँ गयो गयो, जम्मा एउटै दुलो त परेको थियो, हुरीले उडाइ लगेछ। घ्यार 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 घ्यार, हेलो को पो अकुआरे? ए हाफ पेन्ट, ए हाफ पेन्ट कु पानी। सुन्नु न, हिजो र अस्ति तपाईँकोमा गयो कि, अब आज र भोलि चाहिँ मेरोमा जानु दिनु न पानी, खेती सबै उराट लाग्दो भइसक्यो अनि तपाईँ नबोल्नु के, अस्ति तपाईँकोमा लाँदा म बोले, एक चुइक बोले, म लु भन्नु त बोले, केही बोलेको छुइनँ नि त, अब अब चाहिँ आज र भोलि मेरोमा जानु दिनु,
अनि पर्सि चाहिँ मेरो शालीकोमा पानी है हौ के भन् र अनि हौ लु हेत तेरिका हाँस्या जस्तो सिधा कुरा तपाईँ म बुझ्दछु कि हाँस्या जस्तो सिधा कुरा नगर्नु न हामी बुझ्दछौँ कतिको बाँगेको भन्ने अब के मिलाउँ भने हाँ अब यस्तो कुरो नगरौँ है दसैँको पुच्छरमा तिहारको मुखमा लापा खेलेको मुखमुखै लागेको राम्रो हुँदैन नि फेरि भइगयो त सालीको जिम्मा मैले लिने हुन् त मेरो सालीको जिम्मा छिमेकीले लिन्छ त नचाहिने कुरा हौ फोन राख्नु है राख्नु म भन्दैछु नि तपाईँको रिसमा मेरो फोन फुटाइपठाउँछु नि फेरि म कस्तो खालको लुरातो थिचेँ मैले हौ झन्डै रिस उठिक आएको थियो धन्न बसाए नि हो मेरो रिसलाई आफ्नै फोनको रिसले फुटाउँछु होला हाफ प्यान्ट उडाएर कता लग्यो मेरो एक्स कमाल त्यसको हो चाल अब मेरो टिकटक चलाउनेको पार्छु बेहाल हेर्नुहोस् न गुरु मेरो साथीको 420 फलोवर्स 6600 लाइक भएको टिकटक अकाउन्ट कसले ह्याक गरिदिएछ साथीको दिमाग ठिक ठाउँमा छैन के भएको भएको बरबराको बरबरा गर्छ भोक निन्द्रा केही ठिक ठाउँमा छैन ऊ हेर्नुहोस् न यस्तो गर्छ के भएको यिनको टिकटकमा कसैले टिक हटाएर ट्वाक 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 कालो पाइला छिराएको छ हामी बुझ्दैनौ न त्यति अब कसो गरौँ गुरु अब यिनको यो ठिक पार्नको लागि ठुलो दुई सिङ्गे राउटरको मुनि हेभी वाइफाई राखेर हेभी ड्युटी वाइफाईमा हाइफाई पूजा गरेर यिनको टिकटकमा टिक्न नदिने जिम्मा मेरो भयो 420 फलोअर्स 6600 लाइक सहित फर्काउँछु यदि फर्काइन भने जिन्दगीमा टिकटक हेर्दिन मा कसम नमस्ते नमस्ते को पो यो त अनुहारको माकसले गर्दाखेरि संसारभरिको छोरी मान्छे एउटै देख्छु खोल खोल को हो म हौ जमदार जेठाको छोरी हौ यो पो रचे जमदारको छोरी त्यत्रो फोसी बिसाएर नमस्कार सेवारो गरी पठाए थुक्का अस्ति बुधबारमा त्यस्तै भयो माकस लगाएको एउटा सिङ्गापुरे टेक्क परेको लुङ्गी लगाएको परैबाट ढुङ्ग्री बुलोकी लगाएको माकास पनि लगाएकोले भुइँसोरी सेवाहरू गरेँ है बुधबारे बजारमा म पनि खुसी भएर भुइँसोरी सेवाहरू फर्काएँ हौ चिन्दिन अब चिन्दिन अनि त्यसपछि माकास खोल भन्नु पनि अप्ठ्यारो अब छोरी मान्छेलाई कहाँ माकास खोल भन्नु होइन अनि मेरो पालो लु अलिकति जाँड पो खाउँ कि भनेर भनेको मुन्टो हल्लाएर हुन्छ भनेर अनि गएर लु अब माकस खोल्छ है जाँड खाने बेलामा चाहिँ भनेर खुसी भएर माकस लगाएको छ म हेर्दो छु ऊ पनि हेर्दो छ दुई सेर जाँड ल्याएर ठेक्क राख्यो बुधबारे बजारमा कि अनि मेरो पालो माकस खोल्दैन त अनि आफैले पनि लो है गर्दै भन्दै लाँदा भुलचुक माफ होस् है सोल्टिनी जिउ भनेर यसो जाँडको बोटको अगाडि सार्दै ज्वाइँ के भनेर मलाई तिमीले चाहिँ सोल्टिनी भन्छौ भन्छ आफ्नै सासु पो परेछ त्यो दिनदेखि त म आहा माकस लाउनेसँग त सात कोस परैबाट थरारा कान्छु नि छोरी मान्छेले लगाएको माकसमा बिजेको भयो त काका हौ अनि कता हिँडेको नि त चाहिँ धारातिर हिँडेको काका हौ लुगा धुनु हिँडेको कि कपाल धुनु धारातिर कपाल धुन पनि होइन लुगा धुन पनि होइन पैसा धुन हिँडेको नि यो दसैँ आपाको सबै दक्षिण रात लागेको छ त्यही भएर पैसा धुन हिँडेको पैसाको किटाणु पनि मर्छ पैसा सफा पनि हुन्छ हौ हेर्दा हेर्दै पैसा धुने दिन पनि आयो नि आफ्नो यहाँ जाँड पकाएको धुनु त भ्याइएको छैन पैसा धोएर हिँडेको छ कोपो ए भेन म माइली बोलेको कि यो बल ढेङ्गरीको घरको छेउको नर्सरीमा झट्टै आउनु त छिटो आज कि यो छैन कि म छैन के भो फेरि के भो तपाईँ फोनमा बुझ्ने कि यहाँ आउने भन्नुहोस् अब आउने कि नआउने आउनु त आउने कि तर त्यो बल ढ्याङ्ग्रीसँग चाहिँ न्युन खोजेको भए हुन्थ्यो त्यसले त साली भेनालाई नै एकैचोटि भित्तामा पुग्ने गरी दिन्छ त हेलो माइली
ए माइली अघि भित्तामा पुर्याइदियो कि क्या हो फेरि यिनीहरूको लेनदेनको कुरा मिलेन जस्तो छ कति लफडा गर्छ हौ शालीले पनि उसको दिदी भन्दा बढी मिलाउनु पर्छ लाप्पा खेली सक्यो कि क्या हो लु बिताए छ नि कस्तो खालको म फेरि लेडिजलाई हात उठाउँदिने के जति आवेशमा आए पनि भएको चाहिँ के हो के पोथी जुदाई भाले कुटाई भनेको यही होला नि टिकटकले गर्दाखेरि च्याफु हालिने गरी भेट्यो यत्रो वार चल्दैछ संसारभरि टिकटकले गर्दा कहाँ कहाँ वार वार प्यार प्यार भइरहेको होला कुन दिन वर्ल्ड वार हुनु बेर छैन यही टिकटकले गर्दा आवेशमा मायाले संसार थाम्दैन आया सुन त के भयो तेरोमा एकमुठी शराब छ नि त थियो सरी लिङ्गे पिङैमा दाजै लिङ्गे पिङैमा भुइँ छोडेर उड्ने हजुर पुण्यको दिनैमा कसैले के हो कस्तो विकृति आएको यो टिकटकले पनि सुँगुरको लिदीले छाला राम्रो हुन्छ भन्थ्यो एउटा विदेशीले भने सुँगुरको मासु भन्दा पनि यहाँ त छाला पो मगाउने पर्यो लिदी पो मगाउने हो म लेडिजलाई हात उठाउँदिन के जति आवेशमा आए पनि कस्तो कुरा नबुझेको भएको चाहिँ के देउसी भैली जे गरे पनि हुन्छ तर आफ्नो आफ्नो घर आँगनमा मात्रै हो नि नाच गान देउसी यदि फर्काइन भने जिन्दगीमा युट्युबै हेर्दिन आजको दिन टिकटकको पालो हामीलाई बहत्तर भैले फुर्के फुर्के नम्बर वान फुर्के